सो आज चाहिँ हाम्रो 30 days रेगुलर ब्लगिङको डे 25 सो वी आर सो क्लोज टु 30 days है माछा होइन यो अस्तिदेखि फलेको है यसलाई टिप्नु पर्ने एउटा भए पनि बनाएर खानु पनि दामी हुन्छ नि त बारीको भनेको अर्ग्यानिक हो फेरि यहाँ छ मेरो चिक्सहरू मेरो चिकनहरू अनि हुन्छ तपाईँहरूले मलाई मगाउनु सक्नुहुन्छ म होम डेलिभरी गरिदिन्छु यसको ओरिजिनल प्राइस भनेको 20 रुपियाँ तपाईँहरूले डेलिभरी चार्ज चाहिँ 40 है भाइ सिर्फ कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी करेन्ट कि टु प्यान हाम्रो करेन्ट करेन्ट चल्छ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् भिडियोहरू मनपर्छ म बोलेको मनपर्छ मैले तपाईँहरूलाई के बिहा गर्नु मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् सल्लाह हेलो एन्ड नमस्ते सेवा सबैलाई अनि फेरि पनि वेलकम वेलकम ब्याक टु दि च्यानल ब्रान्ड न्यू एपिसोड अफ गाउँले ब्लग्स अनि आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै आरामै छु सो आज चाहिँ हाम्रो 30 days रेगुलर ब्लगिङको डे 25 सो वी आर सो क्लोज टु 30 days है 5 दिन अब ब्लग गऱ्यो भने चाहिँ विल कम्प्लिट द च्यालेन्ज अनि त्यस पछाडि अलिकति रेस्ट लिन्छु होला रेस्ट लिए पछाडि चाहिँ फेरि नन स्टपै ब्लग हुन्छ होइन सो आज चाहिँ ब्लगको सुरुवात तपाईँहरू देख्न सक्नुहुन्छ मैले एकदमै ढिलो गरेको छु लगभग 5 बज्न आँटेको छ है सो दिउँसो भएर त्यस्तै त्यस्तै समस्याहरू भयो यताउता भयो अनि ब्लग गर्न पाइरहेको थिइनँ सो अहिले चाहिँ अब मौसम कुल पनि त फुटबल हेर्न जानु पऱ्यो आज नि भनेको थिएँ तर भएन टाइम मिलेन अनि म भर्खरै ब्लगको सुरुवात गर्दैछु है सो आई होप यु गाइज विल इन्जोय दिस अनि मनपर्छ भने चाहिँ कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् है त सबै एकछिन यहाँ केटाहरूले ले न मान्छे के गरेको थियो बोल्छु चारो हुन् न चारो अब चाहिँ एकछिन बल्छी थाप्नुपर्ने हुन्छ माछा होइन यहाँ चारो हुन न चारो ए लोन्दरहरू छिटो न छिटो चारो हुन्छ चारो हुनेर म एकलट चाहिँ माछा पारिदिउँ कि भनेको हेरौँ के हुन्छ रात परिसकेको छ घरमा कामहरू पनि गर्नुपर्ने हुन्छ है के खाएको है केटाकेटी हो अरे यिनीहरू त खतरा छ पछिको जेनेरेसनहरू यिनीहरू अब चाहिँ म मेरो बारीको सब्जी टिपौँ यो अस्तिदेखि फलेको है यसलाई टिप्नु पर्ने अब एउटा भए पनि बनाएर खानु पनि दामी हुन्छ नि त बारीको भनेको अर्ग्यानिक हो फेरि होइन दामी त्यो कस्तो दामी फलेको रहेछ लभली अरू अरू त कुहियो क्या मेरो बोट पनि कुहियो अनि दबाईमा उयो पनि देखाउँछु बस्नुहोस् कुखुरा कत्रो कत्रो भयो देखाउँछु ल यहाँ छ मेरो चिक्सहरू मेरो चिकनहरू अनि कत्रो ठुल्ठुलै भएको छ भनौँ न ठिक्कको भएको छ यस्तो ठुलो पनि होइन ठिक ठिकैको भएको छ ल यस्तै छ मेरो है अनि अब यिनीहरू हात्तिन्छ कि यस्तो दिन्छ डराउँछ मुठ नै छैन यिनीहरूको भन्ने खालको त्यहाँ अर्को यहाँ महाराजाहरू यहाँ चारो दिन्छ भनेर मैले घडाक घुडुक गरेको सुनेर अर्को त्यहाँ यस्तो हुन्छ अर्ग्यानिक हो यो अब यसको म अचार गर्दा खान्छु कि यसलाई म भुटेर खान्छु है अनि रात परिसक्यो खाना बनाउनु पर्ने है हामीले चाहिँ आज के गर्नु सकिन्छ मुन्टो दुखेर मेरो एकपल्ट चलेको छैन क्या राम्ररी है ल यहाँ चाहिँ अब हाम्रो खाना रेडी हुँदैछ खाना बसिसकेको छु अब हेर्ने त्यहाँ जान्छु चिक्ला पानी बढी लगाए पानी बढी हालिहालेको छ नि यहाँ अस्ति अचार बनाएर जुन हामीले डल्ली हालेको थियो नि
एकबाट खाइसकेर यो फेरि अर्कोबाट स्टार्ट भइसक्यो, यस्तो डेन्जर खान्छ खोर्सानी चाहिँ कुरै नगर्नुहोस् न है। यो भिडियो सासु आमा भएकोसम्म पुऱ्याइदेऊ न केटा हो भन्ने मिमिया भएन। यो देखियो भन्छ होइन, यो काँटा दुखेर यस्तो त्यस्तो त्यो सिधा कम्फर्टेबल पनि हुन्छ होइन। त्यो मेरो टुप्याम ल यहाँ उयो गर्नु सामान देख्छ के को सामान खोइ खोइ कति पैसाले सामान हाल्दै गरौँ न ल यहीँ जाम्रो आजको लग चाहिँ मेटल गर्दै मलाई अति नै गाह्रो भयो। मेरो एकपल्ट यस्तो डेन्जर म तिन चारचोटि भइसक्यो लागि घरमै पनि भनेको म सहनै नसक्ने भइसक्यो। लास्टको दुख्दैछ लास्टको दुख्दैछ है होइन। अब यो ब्लग आज एकदमै छोटो तिन चार मिनटको भयो होला है। अब त्यही छैन बोलाले नआएर दोकानमा भोला लान्छु भोला खान्छु यस्तो डेन्जर देखिन्छ कसैमा यस्तो डेन्जर वर्ल्डले देखेको छ पुरै नगर्नुहोस् न तपाईँहरू त्यो लेभलको देखेको छ। म दुखाइ खप्नेलाई मात्र थाहा छ कति दुखेको छ भने फोन पक्रिँदैन। अनि हाम्रो दोकान है यहाँ केटाकेटीको बन्दुक आएको छ यहाँनिर के पर्दो रहेछ नागिन अरे फेरि हेरौँ न नाक नागिन अरे। यो चाहिँ टुप्यामको चिज होला दामी हुन्छ। तपाईँहरूले मलाई मगाउनु सक्नुहुन्छ म होम डेलिभरी गरिदिन्छु। यसको ओरिजिनल प्राइस भनेको 20 रुपियाँ तपाईँहरूले डेलिभरी चार्ज चाहिँ 40 है। ओके मार्केटिङ साह्रै दुख्यो होइन। अब म दुख्यो अब तपाईँहरूलाई औषधि के खानुपर्छ देखाउँछु एकछिन पक्नुहोस् दुख्छ होइन वास्तवमा औषधि साह्रै दुख्यो म त सहनै सकिनँ दामै हान्दै अहिले अनि घप्पै परेर सुत्दिनु पऱ्यो। चेस मिठो त मिठो के खाल मिठो मिठो ल के पकाएको करण कि टु बिहान देखाउने देखाउने कि बोल्ने अचम्म खालकोहरू छ चाउचोसँग भात खान्छ त्यो बिहानको दाल बिग्रेन ए छिटो ल्याएन घोलेर त्यति घुम्नु नि टाइम लाग्छ नि ल। अब खानासाना खाने अनि चुप्यानहरू के बनाएर छ अन्डाहरू त्यसमा खाना खाने अलिकति अनि ल बाजुको ब्लगमा यहीँ सिद्धाउँछु ओह भोलि 26 डेटमा देख्छु दुखेर म चानाहरू फेरि यति पाटा दुखेर ल मेरो ब्लग हेर्दै यहाँसम्म आयो भने तपाईँलाई एकदम थ्याङ्क यू सो मच है। जतिजनाले यहाँसम्म हेर्नु भयो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। भिडियोहरू मनपर्छ म बोलेको मनपर्छ मैले तपाईँहरूलाई के देखाएकोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। अनि मेरो 29-30 पुगेको छ सब्सक्राइबर अब नियरली 70-69 कतिजना चाहिएको छ सब्सक्राइबर छ कि पुग्नु हो होपफुल्ली अबको 2-3 दिनमा नै कम्प्लिट हुन्छ आशा छ। भइहाल्यो भने त बाबाले हुन्छ अनि जुस गर्नुपर्छ मेरो म यत्रो भात खाँदैन अलिक हाम्रो
मेरो पनि झर्कि त अलिअलि गुड गोल थियो हातले तर मूल नामी हुन्छ है हाम्रो करेन्ट करेन्ट चल्छ हामी बोइल्ड एग्स अनि खाना यहाँ दाल छ अब यस्तै हो ल म ती भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु सबैजना छिटोमा बस्नुहोस् न नमस्ते सेना हाउ प्लिज लभ यु अल